भद्रकाली दुई चियाबारी सिन्धुली। म चाहिँ घर पर्दछ भने मेरो नाम अशोक सुनवार हो र साहित्यिक क्षेत्रमा काल्पनिक यात्री उपनामबाट चाहिँ विगत 58 सालदेखि चाहिँ साहित्यिक यात्रामा चाहिँ सरिक भइरहेको छु। यसमा 58 सालदेखि लेख्न थाले पनि 59 सालमा फाटाफुट पत्रिकाहरू प्रकाशित भइरहन्थ्यो भने 63 सालदेखि चाहिँ नियमित साहित्यिक पत्रिकाहरूमा प्रकाशित भइरहेका छन् र सिन्धुलीगढी रेडियोबाट चाहिँ विभिन्न साहित्यिक चाहिँ कार्यक्रममा चाहिँ पनि प्रसारण हुने भइरहेको छन्। साहित्य चाहिँ कसरी सिर्जना गरिन्छ त भन्दाखेरि पाँचवटा चाहिँ पोइन्टहरू हुन्छन्। एउटा देखेर, एउटा सुनेर, एउटा भोगेर र अध्ययन गरेर जस्ता पोइन्टहरू हुन्छन्। यी कुराहरूले चाहिँ साहित्यमा धेरै चाहिँ महत्त्व राख्दछ। जुनमध्ये एउटा मात्रै पनि असमर्थ भयो भने त्यसले असर गर्छ र म पनि साहित्यिक क्षेत्रमा चाहिँ कान नसुन्दाखेरि चाहिँ नसुनेको कारण पनि धेरै घाटा लागिरहेको छ, धेरै असर गरिरहेको छ र मभन्दा पछि उदाउनेहरू जस्तो चाहिँ मलाई नि सोध्नेहरू चाहिँ अहिले आएर चाहिँ हाइलाइटमा छन् भने म चाहिँ उहाँहरूलाई सिकाउने व्यक्ति भएर पनि म आफै गुमनाम बस्न परिरहेको छ र भने लाइफमा समेत यसले गहिरो असर परिरहेको छ जसले गर्दा चाहिँ म कान नसुन्ने भएको कारण चाहिँ धेरै पछि परिरहेको छु भन्ने मलाई पनि आभास हुन्छ, दुःख लाग्छ। हस्पिटल डक्टर चाहिँ उपचार छैन जस्तो कुरो गर्नुहुन्छ तर आयुर्वेदिक उपचार गर्दाखेरि चाहिँ म आफैले चाहिँ औषधि युज गर्दाखेरि 15 दिनको औषधिले चाहिँ मलाई धेरै राम्रो भएको थियो तर आर्थिक अभावको कारण चाहिँ आर्थिक अभाव र भएको कारण चाहिँ मैले त्यो उपचार पनि गर्न सकिनँ। थाहा छ मलाई एक्लै जीवन काट्नलाई गाह्रो हुन्छ, मुटु दुख्दा सहन र ढाँट्नलाई गाह्रो हुन्छ। कति धेरै सजिलो छ प्रयास गर भन्न, कति धेरै सजिलो छ प्रयास गर भन्न, आफैले त्यही काम आँट्नलाई गाह्रो हुन्छ, मुटु दुख्दा सहन र ढाँट्नलाई गाह्रो हुन्छ। मायामा एउटा स्वार्थी अर्को निश्चल भयो भने सोच्नु साथी, चोखो मुटु साट्नलाई गाह्रो हुन्छ, मुटु दुख्दा सहन र ढाँट्नलाई गाह्रो हुन्छ। थाहा छ मलाई एक्लै जीवन काट्नलाई गाह्रो हुन्छ। अचल जात बनाउने मान्छे नै हो कसम, स्वार्थी पनि घात बनाउने मान्छे नै हो कसम। दिन अनि रात त प्रकृतिको नियम हो, दिन अनि रात त प्रकृतिको नियम हो, तर यो धरतीलाई रात बनाउने मान्छे नै हो कसम, तर यो धरतीलाई रात बनाउने मान्छे नै हो कसम। त्यो उर्वर बनेको छ अनि भन्नुहोस् त उनी कसरी साना हुन्छन्। देश चुस्नेहरूको कथा कस्तो छ कुन्ने थाहा छैन उनलाई, तर उनलाई थाहा छ दुःखै दुःखको कथा। स्वास्नी सुत्केरी हुँदा घरबाट निकालेको कथा छ उनीसँग, सुत्केरी कटाउन दुई पाथे धानको लागि हली बसेको कथा छ उनीसँग। महाजनले दिएको खाजा नखाई पटुकीमा पोको पारी छोरा छोरीलाई दिएको कथा छ उनीसँग। आफूभन्दा दोब्बर भारीले थिचिएर घुम्ती र कुइनेटोहरू काटेको कथा छ उनीसँग। सबैले गरिब थाङले भन्दाको नमिठो अनुभूति छ उनीसँग। अनि छ जीवनको अन्ततिर आइपुग्दा पनि उही भाइले नछोडेको कथा, झ्याउरी बाकामा दुःख साट्दै अनि जीवन शर्माको सिमली छायामा गाउँदै आजसम्म पनि दुःखभित्र सुख फुलाउँदै बाँचिरहेका छन् उनी, अर्थात् भरिया दाई उनी, अर्थात् सानै गर्थे। हस्त, धन्यवाद।